नमस्कार, बोधी साप्ताहिक समाचारमा यहाँलाई स्वागत छ। साताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधी साप्ताहिक समाचार लिएर सधैँ झैँ म सरू तिलादर तपाईँ माझ आएकी छु। गत पुस 16 गते शुक्रबारदेखि पुस 22 गते बिहिबारसम्मका प्रमुख बौद्ध गतिविधिहरू आजको साप्ताहिक समाचारमा हेर्न सक्नुहुनेछ। हरेक दिन बिहान 7:30 देखि 8:30 बजेसम्म र साँझ 4:30 देखि 5:30 बजेसम्म लुम्बिनीबाट निरन्तर रूपमा प्रत्यक्ष प्रसारण भइरहेको छ। प्रत्यक्ष प्रसारण अवश्य हेर्नुहुन्छ भन्ने पूर्ण विश्वास गर्दछौँ। 2078 साल पुस 16 गते शुक्रबार ओखलढुङ्गाको सुनकोशी गाउँपालिका स्थित नागी सानो पहरे पाखा सामुदायिक वनमा 128 फिटको चट्टानमा बुद्ध मूर्ति बन्न लागेको जानकारी प्राप्त भएको छ। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका स्थित नागी सानो पहरे पाखा सामुदायिक वनमा 128 फिटको चट्टानमा बुद्ध मूर्ति बन्न लागेको जानकारी प्राप्त भएको छ। दिवंगत बाजेहरूको सम्झनामा त्यहाँका स्थानीय व्यवसायी मनकुमार तामाङको व्यक्तिगत खर्चमा बन्न लागेको हो। उक्त मूर्तिको टाउको मात्रै 32 फिटको बनाउने योजना रहेको बुझिएको छ। ओखलढुङ्गामा पहिलो पटक बन्न लागेको सो मूर्ति तयार भइसकेपछि स्थानीयलाई हस्तान्तरण गर्ने बताइएको छ। पुस 16 गते शुक्रबार काठमाडौँ स्थित श्री भास्करदेव संस्कारित केशवचन्द्र किरीट परावत महाविहार इतुम बहालमा पुजारी रहँदै आउनुभएका सर्वसङ्घका सदस्य किरण साकेले पुजारी कामबाट अवकाश पाउनु भएको छ। काठमाडौँ स्थित श्री भास्करदेव संस्कारित केशचन्द्र कृत परावत महाविहार इतुम बहालमा पुजारी बन्दै आउनुभएका सर्वसङ्घका सदस्य किरण साकेले पुजारी कामबाट अवकाश पाउनु भएको छ। उहाँ गत 15 वर्षदेखि पुजारी बन्दै आउनुभएको हो। वज्रयान परम्परा अनुसार उक्त विहारमा बिहानदेखि बेलुकीसम्म 4 पटक नित्य पूजा तथा अरू पूजाहरू गर्ने चलन रहेको छ। शाक्य बिरामी हुनुभएकोले सर्वसङ्घका अर्का सदस्य अमृतमान शाक्यले वर्तमान अवस्थामा नित्य पूजा गर्दै आउनुभएको छ। पुस 16 गते शुक्रबार लुम्बिनी स्थित महादेवी मन्दिर परिसरमा सामूहिक बुद्ध पूजा तथा भिक्षु सङ्घद्वारा परितान पाठ भएको छ। लुम्बिनी स्थित महादेवी मन्दिर परिसरमा श्रद्धेय सुबोध भन्तेद्वारा बुद्ध मूर्ति अगाडि दीप प्रज्वलन गरी सामूहिक बुद्ध पूजा तथा भिक्षु सङ्घद्वारा परित्राण पाठ कार्यक्रम भएको छ। कार्यक्रममा भिक्षुहरू प्राध्यापक डाक्टर श्रद्धेय सङ्किच्च महास्थविर, श्रद्धेय बोधिज्ञान महास्थविर लगायत महायान लामागुरु तथा आनीहरूको उपस्थिति रहेको छ। पुस 17 गते शनिबार बोधी टेलिभिजनले लुम्बिनी प्रादेशिक प्रसारण केन्द्र स्थापना गरेको अवसरमा भगवान बुद्धको जन्मस्थल पवित्र लुम्बिनी महादेवी मन्दिर परिसरमा भिक्षु सङ्घद्वारा विशेष परिधान पाठ गरिएको छ। भगवान गौतम बुद्धको जन्मभूमि पवित्र लुम्बिनी उद्यानमा बोधी टेलिभिजनले प्रादेशिक प्रसारण केन्द्र स्थापना गरेको छ। अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय धर्मशोभन महास्थविरले केन्द्रको बोर्ड अनावरण गरी शुभारम्भ गर्नुभएको थियो। बोधी टेलिभिजनले दैनिक बिहान र बेलुकी प्रत्यक्ष प्रसारण गरिरहेको 1 वर्ष पुरा भएको अवसर पारेर प्रादेशिक प्रसारण केन्द्रको स्थापना गरेको हो। लुम्बिनी उद्यानमा भएको कार्यक्रममा मैत्री कामना गरी भिक्षु सङ्घले परित्राण पाठ गर्नुभएको थियो। परित्राण पाठ सम्पन्न भएपछि लामा गुरुहरूले पनि मङ्गल कामना गरी पाठ गर्नुभएको थियो। बोधी टेलिभिजनले भू उपग्रह मार्फत प्रसारण गरे लगत्तै विभिन्न स्थानमा प्रसारण केन्द्र स्थापना गर्ने योजना अनुरूप लुम्बिनीमा प्रादेशिक प्रसारण केन्द्र स्थापना गरेको हो। पुस 17 गते शनिबार बोधी टेलिभिजनले लुम्बिनीबाट दैनिक प्रत्यक्ष प्रसारण गरेको 1 वर्ष पुरा गरेको अवसरमा लुम्बिनी प्रादेशिक प्रसारण केन्द्रमा वार्षिक समारोह आयोजना गरेको छ।
उच्च शिक्षा हासिल गर्न हामीले शिक्षा प्रणालीमा आयातित शिक्षालाई प्रशय दिइरहेका तर हाम्रै दैनिक जीवनमा लागू हुने शिक्षा हामीले समावेश गर्न नसकिरहेको भन्दै लुम्बिनी प्रदेश प्रमुख माननीय अमिक शेरचनले नेपाल सरकारलाई तल्लो तहबाटै बुद्ध शिक्षालाई पाठ्यक्रममा समावेश गर्नुपर्ने सुझाव दिनुभएको छ। बुद्ध धर्म, दर्शन, शिक्षालाई प्रचार प्रसार गर्दै लुम्बिनीलाई विश्वव्यापीकरण गरिरहेको बोधी टेलिभिजनले लुम्बिनीबाट प्रत्यक्ष प्रसारण गरेको 1 वर्ष पूरा भएको वार्षिक उत्सवमा प्रदेश प्रमुख शेरचनले नेपाल सरकारले बुद्धलाई चिनाउन र बुद्ध शिक्षालाई शैक्षिक प्रणालीमा लागू गर्न नसकिरहेको अवस्थामा श्रद्धेय भिक्षु सङ्घले आत्मसात गरी अघि बढ्नुपर्ने बताउनुभयो। त्यो बेला जति बेला आजको यो प्रविधि विज्ञानका युगहरू सायद सुरु भएकै थिएन, त्यस्तो बेलामा त्यो खालको चाहिँ दर्शन प्राप्त गर्नु भनेको के सामान्य कुरो थियो र? त्यस्तो दर्शनलाई विश्वका कयौँ मुलुकहरूले अनुसरण गरे। खर्ब चाहिँ संसारका नेपालीहरू के अरे संसारका नागरिकहरूमध्ये, जनताहरूमध्ये, मानवहरूमध्ये झन्डै आधाभन्दा केही बढी मानव जगत यो दर्शनबाट प्रभावित छ। तर दुःख लाग्छ मलाई, उहाँले दैनिक रूपमा बोधी टेलिभिजनले गर्दै आइरहेको प्रत्यक्ष प्रसारणले लुम्बिनी र बुद्धलाई राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै प्रचार प्रसार गरिरहेकोमा सराहना गर्दै अन्य टेलिभिजनले बोधी टेलिभिजनसँग समेत सहकार्य गरी बुद्ध धर्म दर्शनलाई प्रचार प्रसार गर्नुपर्ने बताउनुभयो। बुद्धको वास्तविक दर्शन सम्बन्धी, मानव कल्याण सम्बन्धी उहाँले देखाएका बाटाहरूलाई पटक पटक प्रसारण गरेर मान्छेलाई जो बुद्धिज्म भनेको के हो, बुद्ध दर्शन के हो भन्ने कुराहरू जो चिनाउने काम गरेको छ, यो असाध्य नै सराहनीय काम भएको छ। अत्यन्तै एउटा गौरवपूर्ण काम यस बोधी टेलिभिजनले गरेको छ। र यो बोधी टेलिभिजनको मात्र यो दायित्व हो भनेर अन्य टेलिभिजन चुप लागेर बस्नु गलत हुन्छ। यो बोधी टेलिभिजनले अन्य टेलिभिजनहरूलाई पनि सहकार्य र हातेमालो गरेर तपाईहरुले गरेको प्राप्त गरेको अनुभूतिहरूलाई त्यहाँ पनि शेयर गरेर अझ व्यापक बनाउनु तपाईको दायित्व हो भन्ने मलाई लाग्छ। प्रत्यक्ष प्रसारणको वार्षिक कार्यक्रममा बोधी टेलिभिजनले नवनिर्वाचित अखिल नेपाल भिक्षु महासंघका पदाधिकारीहरूलाई बधाई ज्ञापन गरी मायाको चिनो प्रदान गरेको थियो। मायाको चिनो ग्रहण पश्चात महासंघका सचिव एवं लुम्बिनी विकास कोषका पूर्व उपाध्यक्ष निग्रोध महास्थविरले लुम्बिनीको गुरु योजनाको बारे जानकारी गराउँदै बोधी टेलिभिजनले गर्दै आइरहेको कार्यको प्रशंसा गर्नुभयो। भगवान बुद्धपछि लुम्बिनीलाई साँच्चै नै विश्वव्यापी गर्ने हामीले पक्कै पनि गुण सम्झनुपर्छ कि नेपाललाई हाइट र लाइटले सम्झिन्छ। हाइट अनुसार चाहिँ अब ठुल्ठुला हिमश्रृङ्खलाहरूले नेपाल चिनिन्छ भने विश्वमा अर्को कुनै स्पेस नेपालको पहिचान हो भने उहाँ भगवान बुद्ध नै हो। कार्यक्रममा लुम्बिनी प्रदेश सदस्य माननीय फखरुद्दीन खानले लुम्बिनी विकास कोषका कार्यवाहक उपाध्यक्ष सुरेन्द्रमुनि साक्यले टेलिभिजनको कार्य सफलताको शुभकामना व्यक्त गर्नुभयो। प्रसारण गरिराख्नु भएको थियो भने अहिले हामीले यस लुम्बिनी विकास कोषले उहाँहरूलाई एउटा सुविधा सम्पन्न एउटा अफिस पनि हामीले यही बिल्डिङमाथि एउटा कोठा चाहिँ उपलब्ध गराएका छौँ र जसबाट उहाँहरूले र हाम्रो यस चाहिँ लुम्बिनी क्षेत्रमा जुन नेटवर्किङका कामहरू चाहिँ जुन यो 1155 बिघामा फैलिएको छ र त्यसै कुनै पनि पोइन्टबाट उहाँहरूले अहिले महादेवीमा पनि सायद त्यही प्रयोग गरेर उहाँहरूले प्रत्यक्ष प्रसारण गरिराख्नु भएको जस्तो लाग्छ र आगामी दिनमा पनि उहाँहरूको यस कार्यले सफलता चुम्दै जाओस् भन्ने म पुनः शुभकामना दिन चाहन्छु।
बोधी टेलिभिजनले आफ्नो स्थापना कालदेखि नै निरन्तर बुद्ध धर्म दर्शन शिक्षालाई विभिन्न कार्यक्रम मार्फत प्रसारण गर्ने क्रममा लुम्बिनीमै प्रादेशिक प्रसारण केन्द्रको स्थापना गरी प्रत्यक्ष प्रसारण गरिरहेको र भविष्यमा यसलाई निरन्तरता दिई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रादेशिक प्रसारण केन्द्र खोल्ने योजनाको निरन्तरता रहेको जनाएको छ। पुस 17 गते शनिबार कालीमाटी स्थित जुबिलेन्ट कलेज परिसरमा सधैँ भिक्षु सङ्घद्वारा पवित्र महापरित्राण पाठ भएको छ। कालीमाटी स्थित जुबिलेन्ट कलेज परिसरमा पौष 17 गते श्रद्धेय भिक्षु सङ्घद्वारा पवित्र महापरित्राण पाठ भएको छ। दिवंगत बौद्ध उपासिका सुवर्ण लक्ष्मी बानियाको सुगति निर्वाणको कामना गर्दै उक्त पाठ गरिएको हो। श्रद्धेय भिक्षु सङ्घद्वारा सामूहिक रूपमा परित्राण पाठ भएको छ। श्रद्धेय भिक्षु बोधिसेन महास्थविरद्वारा सील प्रदान गरिनुका साथै सामूहिक रूपमा बुद्ध पूजा तथा धर्मदेशना समेत गरिएको छ। भिक्षुहरूद्वारा पालैसँग युगल पाठ गरी पुनः सामूहिक रूपमा परित्राण पाठ गरिएको छ। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरियो। पुस 17 गते शनिबार नेपाल राष्ट्रिय ज्ञानमाला समिति कीर्तिपुर चन्द्रगिरी क्षेत्रीय उपसमितिको आयोजनामा ज्ञानमाला बौद्ध हाजिर जवाफ प्रतियोगिता सम्पन्न भएको छ। नेपाल राष्ट्रिय ज्ञानमाला समिति कीर्तिपुर चन्द्रगिरी क्षेत्रीय उपसमितिको आयोजनामा ज्ञानमाला बौद्ध हाजिर जवाफ प्रतियोगिता भएको छ। प्रमुख अतिथि कीर्तिपुर नगरपालिकाका उपमेयर सरस्वती खड्काद्वारा बुद्ध मूर्ति अगाडि दीप प्रज्वलन गरी श्रद्धेय श्रामणेर धम्मपियोद्वारा उपस्थित सबैलाई सील प्रदान गरिएको छ। कार्यक्रममा प्रमुख अतिथि तथा सभापतिद्वारा कार्यक्रम सम्बन्धमा छोटो मन्तव्य राख्नुभएको छ। उक्त कार्यक्रममा 14 वटा भजन खलले सहभागिता जनाएको छ। पुस 17 गते शनिबार लुम्बिनी विकास कोषको कार्यालय लुम्बिनीमा अखिल नेपाल भिक्षु महासङ्घका नवनिर्वाचित पदाधिकारीहरूको लागि स्वागत तथा परिचयात्मक कार्यक्रम गरिएको छ। लुम्बिनी विकास कोष लुम्बिनीमा पौष 17 गते अखिल नेपाल भिक्षु सङ्घका नवनिर्वाचित पदाधिकारीहरूका लागि स्वागत तथा परिचयात्मक कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा श्रद्धेय भिक्षु धम्मशोभन महास्थविरद्वारा सील प्रदान गरी बौद्ध शिक्षा तथा ज्ञान सम्बन्धी जानकारी समेत दिनुभएको छ। पुस 18 गते आइतबार ललितपुर लुखुसी स्थित सुमङ्गल विहारमा पुस कृष्ण औँसीको दिन विशेष बुद्ध पूजा धर्मदेशना तथा परित्राण पाठ भएको छ। पुस 18 गते आइतबार सिगा स्थित सधैँ धम्मावधि गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति विहारमा पुस कृष्ण औँसीको दिन विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। श्रीगढ स्थित धर्मकीर्ति विहारमा पौष कृष्ण औँसीका दिन विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम भएको छ। श्रद्धेय अमता गुरुमाको अगुवाईमा सुरुमा उपासक उपासिकाहरूद्वारा सील प्रार्थना गर्नुहुँदै सामूहिक रूपमा बुद्ध पूजा तथा धर्मदेशना भएको हो। उपासक उपासिकाहरूद्वारा अष्टपरिष्कार दान गरी अन्त्यमा पुण्यानुमोदन गरेर कार्यक्रम समापन गरिएको थियो। पुस 18 गते आइतबार लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा भिक्षु सङ्घका पदाधिकारीहरू विभिन्न विहार अन्तर्राष्ट्रिय मन्दिर गुम्बाका भिक्षु गुरुमा लामा गुरुहरू आनीहरूद्वारा विभिन्न पूजापाठ भएको छ। लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा भिक्षु सङ्घका पदाधिकारीहरू विभिन्न विहार अन्तर्राष्ट्रिय मन्दिर गुम्बाका भिक्षु गुरुमा लामा गुरु आनीहरूद्वारा विभिन्न पूजापाठ भएको छ। मन्दिर परिसर वरिपरि बेलुकी उहाँहरूद्वारा दीप प्रज्वलन समेत गरिएको छ। पुस 18 गते आइतबार सिगा स्थित धर्मकीर्ति विहारमा परेती कक्षा उत्तीर्ण विद्यार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरणका साथै विहार निर्माणको लागि काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यद्वारा चेक हस्तान्तरण गरिएको छ। श्रीगढ स्थित धर्मकीर्ति विहारमा परेती कक्षा उत्तीर्ण विद्यार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरिएको छ।
कार्यक्रममा प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले उत्तीर्ण विद्यार्थीहरूलाई परियति पुरस्कार वितरण गर्नुभएको हो। श्रद्धेय धर्मवती गुरुमाद्वारा सील प्रदान गर्नुभएको उक्त कार्यक्रममा मेयर साक्य तथा उपमेयर हरिप्रभा खड्गीले आफ्नो मन्तव्य राख्नुभएको थियो। श्रद्धेय धर्मवती गुरुमाद्वारा मेयर, उपमेयर, वडाध्यक्षहरूलाई कार्यक्रममा मायाको चिनो प्रदान गर्नुभएको छ। उक्त कार्यक्रममा धर्मकीर्ति बिहारको भवन निर्माणका लागि मेयर साक्यले बिहार प्रमुख श्रद्धेय धर्मवती गुरुमालाई चेक हस्तान्तरण गर्नुभएको छ। पुस 19 गते सोमबार नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान हस्तकला विभाग, लोककला विभागको आयोजना र लुम्बिनी सांस्कृतिक नगरपालिकाको संयोजकमा 2 दिने कार्यशाला गोष्ठी सम्पन्न भएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान हस्तकला विभाग, लोककला विभागको आयोजना र लुम्बिनी सांस्कृतिक नगरपालिकाको संयोजनमा भएको 2 दिने कार्यक्रममा संस्कृतिविद विक्रममणि त्रिपाठी, कलाकार देवेन्द्र ठुम्केली र अभियन्ता चन्द्रप्रकाश पाठकले कार्यपत्र प्रस्तुत गरेको छ। उक्त कार्यक्रममा प्रस्तुत कार्यपत्रमाथि नेपाल ललित कला पत्रकार समाजका अध्यक्ष केशव राज खनालले टिप्पणी गर्नुभयो। कार्यक्रममा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान लोककला विभागका प्रमुख प्राज्ञ मिथिला देवी यादव, विभाग प्रमुख प्राज्ञ धर्मराज साक्य, लुम्बिनी सांस्कृतिक नगरपालिकाका उपप्रमुख जानकी देवी श्रीवास्तवले आफ्नो मन्तव्य राख्नुभयो। लुम्बिनी होटल सङ्घका वरिष्ठ उपाध्यक्ष लीलामणि शर्मा, कलाकार रामदयाल ठाकुर, लुम्बिनी विकास कोषका पुरातत्व अधिकृत हिमाल उप्रेती लगायतले लोक हस्तकलाका विषयमा धारणा राखेका थिए। पुस 19 गते सोमबार ललितपुर मयूरवर्ण महाविहार भिन्छेबहालबाट सन् 1982 मा चोरी भएको बुद्ध मूर्ति हाल छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालयमा राखिएको छ। ललितपुर मयूरवर्ण महाविहार भिन्छेबहालबाट सन् 1982 मा चोरी भएको बुद्ध मूर्ति हाल छाउनी स्थित राष्ट्रिय म्युजियममा राखिएको छ। 8औं शताब्दीको भनिएको उक्त बुद्ध मूर्ति चाँडै नै उक्त विहारमा पुनः प्रतिष्ठा गर्ने भएको छ। पुस 19 गते सोमबार भैरवाको सिद्धार्थनगर स्थित नेपाल मगर सङ्घ इकाइ समितिको आयोजनामा 1 दिने विपश्यना ध्यान शिविर सञ्चालन भएको छ। भैरहवाको सिद्धार्थनगर स्थित नेपाल मगर सङ्घ इकाइ समितिको आयोजनामा 1 दिने विपश्यना ध्यान शिविर सञ्चालन भएको छ। विश्व शान्ति विहारका प्रमुख श्रद्धेय बोधिज्ञान महास्थविरद्वारा उपासक उपासिकाहरूलाई ध्यान अभ्यास गराउनु भएको हो। उक्त शिविर मगर समितिका अध्यक्ष प्रेम बहादुर थापा मगरको संयोजकत्वमा भएको हो। पुस 19 गते सोमबार चोबार स्थित सधैँ डाक्टर अनुजा गुरुमा प्रमुख रहनुभएको सुलक्षण कीर्ति विहारमा पुस शुक्ल प्रतिपदाको अवसरमा विशेष बुद्ध पूजा, धर्मदेशना तथा परितान पाठ सम्पन्न भएको छ। चौबार स्थित श्रद्धेय डाक्टर अनुजा गुरुमा प्रमुख रहनुभएको सुलक्षण कीर्ति विहारमा पौष शुक्ल प्रतिपदाको अवसरमा विशेष बुद्ध पूजा, धर्मदेशना तथा परित्राण पाठ सम्पन्न भएको छ। कार्यक्रममा श्रद्धेय डाक्टर अनुजा गुरुमाद्वारा उपस्थित सबैलाई सील प्रदान गरिनुका साथै सामूहिक बुद्ध पूजा गरी धर्मदेशना दिनुभएको थियो। उक्त कार्यक्रममा बौद्ध उपासिका दानकेशरी साक्यका श्रीमान दिवंगत उपासक माणिक रत्न साक्यको गुणानुस्मरण गर्दै परित्राण पाठ गरिएको थियो। बिहार प्रमुख श्रद्धेय डाक्टर अनुजा गुरुमा 8 महिनापछि पहिलो पटक आफै उपस्थित भएर बुद्ध पूजा गर्नुभई धर्मदेशना दिनुभएको हो। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। पुस 20 गते मंगलबार धर्मकीर्ति बिहारका आवासीय गुरुमाहरूद्वारा भरतपुर स्थित बौद्ध उपासकको निजी आवासमा बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम गरिएको छ। धर्मकीर्ति बिहारका आवासीय गुरुमाहरूद्वारा भरतपुर स्थित बौद्ध उपासकको निजी आवासमा पुस 19 गते एक समारोहका बीच बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम गरिएको छ। श्रद्धेय शुभवती गुरुमाद्वारा सील प्रदान गरिनुका साथै सामूहिक रूपमा बुद्ध पूजा तथा धर्मदेशना दिनुभएको थियो। कार्यक्रममा श्रद्धेय गुरुमा सङ्घद्वारा परित्राण पाठ एवं पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न भएको छ।
पुस 21 गते बुधबार बौद्ध स्थित सेतो गुम्बामा 8औं 1 महिने पूर्वगत अभ्यास ngongdo प्रारम्भ भएको छ। बौद्ध स्थित सेतो गुम्बामा 8औं 1 महिने पूर्वगत अभ्यास ngongdo प्रारम्भ भएको छ। उक्त समारोहमा श्रद्धेय लामा गुरुहरूद्वारा 1 महिनासम्म ध्यान भावना गर्नुहुन्छ। महायानी बौद्ध परम्परा अनुसार यस पाठ एवं ध्यान भावनालाई त्रिशरण गमनको एक भागको रूपमा लिइन्छ। पुस 21 गते बुधबार सधैँ छोकिलिङ रिम्पुचे परिनिर्माणमा जानुभएको वार्षिक तिथिको दोस्रो दिन कालिङ सेडुपलिङ गुम्बामा विशेष पूजा सम्पन्न भएको छ। जनवरी 6 अर्थात् श्रद्धेय छोकलिङ रिम्पोछे परिनिर्माणमा जानुभएको वार्षिक तिथिको दोस्रो दिन कानिङ सेडुपलिङ गुम्बा बौद्धमा विशेष पूजा सम्पन्न भएको छ। उक्त समारोहमा श्रद्धेय लामा गुरुहरूद्वारा पाठहरू गरिएको थियो। पुस 21 गते बुधबार मातातीर्थ स्थित करुणा बुद्ध विहारमा प्रत्येक बुधबारका दिन हुने परिति कक्षा सञ्चालन भइरहेको छ। मातातीर्थ स्थित करुणा बुद्ध विहारमा प्रत्येक हप्ताको बुधबारका दिन हुने परिति कक्षा सञ्चालन भएको छ। उक्त परिति कक्षामा प्रारम्भिक तृतीय वर्षको कक्षा भएको हो। परिति कक्षा सञ्चालन हुन अगाडि श्रद्धेय सुमङ्गल स्थविरद्वारा विद्यार्थीहरूलाई पञ्चशील प्रदान गरिएको हो। उहाँ स्थविर लगायत चन्द्रशिला गुरुमा र शिक्षक शान्त महर्जनद्वारा विद्यार्थीहरूलाई परिति कक्षा लिनुभएको हो। पुस 21 गते बुधबार विश्व सम्पदाको सूचीमा रहेको ऐतिहासिक स्वयम्भू महाचैत्यमा आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्या बढ्दै गएको छ। विश्व सम्पदा सूचीमा रहेको ऐतिहासिक स्वयम्भू महाचैत्यमा स्वदेशी तथा विदेशी पर्यटकहरूको सङ्ख्या बढ्दै गएको छ। कोभिड-19 का कारण पर्यटकहरूको सङ्ख्या कम भएको अवस्थामा हाल विदेशी पर्यटकहरू पनि स्वयम्भू दर्शन गर्न आएको देखिन्छ। बीस वर्ष अघि व्यवस्थित नभएको स्वयम्भू परिसर अहिले व्यवस्थित भएको उपत्यका बाहिरबाट आएका आन्तरिक पर्यटकहरू बताउँछन्। अब धार्मिक स्थलहरू जस्तै स्वयम्भूनाथ भयो, पशुपतिनाथ भयो, यिनीहरू धार्मिक स्थल हो जुन कि एकदम विश्वभरि नै प्रख्यात छन्। यहाँ आउने भक्तजनहरू पनि रमाइलो गर्छन् र आनन्द पनि लिन्छन्। यो यस्तो ठाउँ हो कि विदेशी पर्यटकहरू पनि यहाँ आकर्षित हुने गर्छन्। करिब 20 वर्ष अगाडि म यहाँ आएको थिएँ। त्यति बेला व्यवस्थापन पक्ष त्यति राम्रो थिएन। अहिले अलि पहिलेभन्दा धेरै सुधार भएको पाएँ। त्यसमा म सन्तुष्ट खुसी छु। जाडो मौसमको समयमा उपत्यका बाहिरबाट दर्शन गर्न आउनेहरूको सङ्ख्या पनि बढ्दै गएको देखिन्छ। पुस 22 गते बिहिबार लुम्बिनी स्थित नेपाल वज्रयान महाविहारमा वज्रयान धर्म अनुसार दिनहुँ नित्य पूजा भइरहेको छ। लुम्बिनी स्थित नेपाल वज्रयान महाविहारमा महायानी वज्रयान धर्म अनुसार दिनहुँ नित्य पूजा भइरहेको छ। बिहान र बेलुकी गरेर दैनिकी 2 पटक नित्य पूजा हुने गरेको छ। महाविहारमा गुरुजुद्वारा वज्रयान परम्परा अनुसार पञ्चरक्षा पाठ, दुर्गति धारणी पाठ, अपरमिता धारणी पाठ, सप्त विधानोत्तर पूजा लगायतका पूजा पाठ गर्ने गरिएको छ। पुस 22 गते बिहिबार ललितपुर थेचो स्थित बेलुबौना राम विहार पुनर्निर्माणको लागि नाप नक्सा लिने कार्य भएको छ। ललितपुर स्थित थेचोमा रहेको बेलुवनाराम विहार पुनर्निर्माणको लागि नाप नक्सा लिने कार्य भएको छ। 2035 सालमा नेपालका 7औं सङ्घनायक दिवंगत ज्ञानपूर्णिक महास्थविरद्वारा स्थापना गर्नुभएको उक्त विहार 2072 सालको भूकम्पले बस्न असुरक्षित भएकोले पुरानो विहार पुनर्निर्माण हुन लागेको हो। पुस 22 गते बिहिबार गण महाविहारमा पुस शुक्ल चतुर्थीका दिन विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम भएको छ। गण महाविहारमा पौष शुक्ल चतुर्थीका दिन विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम भएको छ।
श्रद्धेय सोभित महास्थविरद्वारा उपासक उपासिकाहरूलाई सील प्रदानका साथै धर्मदेशना दिनुभएको छ। श्रद्धेय सोभित भन्ते प्रमुख, उपस्थित भन्ते, गुरुमा लगायत उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा र भन्तेद्वारा परित्राण पाठ भएको छ। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरियो। पुस 22 गते बिहिबार राष्ट्रिय संग्रहालयमा शङ्कर कीर्ति बिहारबाट हराएको पद्मपाणी लोकेश्वर करुणामयको मूर्ति संग्रहित भएको पाएको छ। राष्ट्रिय संग्रहालयमा शङ्कर कीर्ति बिहारबाट हराएको पद्मपाणी लोकेश्वर करुणामयको मूर्ति संग्रहित भएको पाइएको छ। उक्त मूर्तिलाई बौद्ध आर्ट ग्यालेरीमा प्रदर्शित गरिराखेको पाइन्छ। विक्रम सम्वत 2034 सालबाट उक्त पद्मपाणी लोकेश्वर करुणामयको मूर्ति नक्सालको शङ्कर कीर्ति महाविहारबाट हराएको थियो। पुस 22 गते बिहिबार सधैँ छोकिलिम रिम्पुचे धर्मधातुमा प्रवेश गरी निर्माण प्राप्त गर्नुभएको वार्षिक अवसरमा 3 दिने साधना पूजा सम्पन्न भएको छ। परमपूज्य गुरु छोग्योर लिङ्पाको चौथो अवतार श्रद्धेय चिके छोकलिङ रिम्पोछे धर्मधातुमा प्रवेश गरी निर्वाण प्राप्त गर्नुभएको 1 वर्ष पूर्ण भएको विशेष अवसरमा 3 दिने साधना पूजा सम्पन्न भएको छ। बौद्ध स्थित श्री कानियिङ सेडुप लिङ गुम्बामा भइरहेको 3 दिने अमृतको ललित सागर नामक वज्रयान मन्त्रको पोषद विधि गाक्सो साधना पूजा गरिएको हो। हिमाली वज्रयान परम्परामा निर्वाण प्राप्त गर्नुभएका गुरुको चित्त प्रेरित गराई अनादिकालदेखि सञ्चित पाप र आपत्तिहरूको शोधन गरी शुद्ध होस् र गुरुको चित्तसँग हाम्रो मन एक रसको मिलन गर्ने मार्गलाई निरन्तरता दिन सकोस् भन्ने कामना सहित यस्ता पूजाहरू गर्ने गरिन्छ। यस प्रकारको पूजाबाट गुरुको शीघ्र पुनः अवतरण पुनर्जन्म लिने विश्वास समेत गरिन्छ। पुस 22 गते बिहिबार 2072 सालको महाभूकम्पमा जीर्ण भएको ललितपुरको सौगढ स्थित सुवर्णपुर महाविहारको आगच्छे पुनर्निर्माण कार्यमा प्रगति भइरहेको छ। 2072 सालको महाभूकम्पमा जीर्ण भएको ललितपुरको सौगढ स्थित सुवर्णपुर महाविहारको आगच्छे पुनर्निर्माण कार्यमा प्रगति भइरहेको छ। उक्त भवन वडा कार्यालय तथा स्थानीयवासीको पहलमा पुनर्निर्माण हुन लागेको हो। 2077 सालबाट पुनर्निर्माण सुरु भई करिब 2 वर्षसम्ममा पूरा गरिने लक्ष्य लिएको छ। हप्ताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधि साप्ताहिक समाचार आजको लागि यही सकिन्छ। अर्को साता पनि यस्तै विभिन्न बौद्ध गतिविधिहरू लिएर आउने नै छु। बोधि साप्ताहिक समाचारबाट म सरुतुलादलाई आजको लागि बिदा दिनुहोला। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब मङ्गलम।